नकुल हजुर यता आऊ त बाबालाई बिरुवामा पानी हाल्न सघाउँछौ सघाइहाल्छु नि ल त्यहाँ बिस्तारै पानी हाल त बा ओ नकुल हेर त एकदम भुइँचालो आएको छ हेर ओहो हेर त त्यहाँ हल्दिरहेको छ ल भूकम्प पूर्व तयारी आफ्नो घर सुरक्षित बनाउने तरिका घरमा राम्ररी बाँधेर नराखिएका वस्तुहरू भूकम्पको बेला खस्न सक्छन् र थप क्षति पुर्याउँछन्। त्यसकारण गमला तथा अन्य गह्रौँ वस्तुहरू अग्लो स्थानमा राख्नु हुँदैन। गह्रौँ वस्तुहरू जस्तै पानीको ट्याङ्की, फ्रिज आदि जमिनमा राख्नु पर्दछ। हाम्रा घरका छतमा पानीका ट्याङ्कीहरू हुन्छन्। त्यस्ता ट्याङ्कीहरू खसेर क्षति पुर्याउँछन्। त्यसकारण त्यस्ता वस्तुहरूलाई सकभर भुइँमा राख्नुपर्छ। बाढीका बेला पानीका पाइपहरू फुट्ने र आगलागी हुँदा ग्यास पड्कने सम्भावना बढी हुन्छ। त्यसकारण त्यस्ता सामग्रीको उचित प्रयोग गर्न जान्नुपर्छ। साथै आपतकालीन अवस्थामा बिजुलीका मुख्य स्विचहरू बन्द गर्नुपर्दछ। यसो गर्नाले हाम्रो घर परिवारमा हुने सङ्कट घटाउन सक्छौँ।